नमस्ते, म डॉक्टर लक्ष्मीनारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा प्रमुख, सामाजिक विकास मंत्रालय, कर्णाली प्रदेश, वीरेन्द्रनगर, सुर्खेत। सदा चाहिँ आज पनि म COVID-19 सम्बन्धी मीडिया ब्रिफिंग में हाजिर भएको छु। यस कर्णाली प्रदेश में हालसम्म आइसोलेसन में रहनु भएको को COVID-19 संक्रमित को संख्या 923 रहेको छ र 24 घंटा में रैपिड डायग्नोस्टिक किट द्वारा कुल 1313 परीक्षण भएकोमा 17 जना को पोजिटिव आएको छ भने 1296 जना को नेगेटिव आएको जानकारी गराउन चाहन्छु। यसको साथसाथै हालसम्म यस कर्णाली प्रदेशमा रैपिड डायग्नोस्टिक किट द्वारा 32101 जना को परीक्षण गरिएकोमा 993 जना को पोजिटिव आएको छ भने 31148 जना को नेगेटिव आएको जानकारी गराउन चाहन्छु। यसको साथसाथै आरटीपीसीआर विधि द्वारा यस कर्णाली प्रदेशमा 24 घण्टामा कुल 870 जनाको परीक्षण भएकोमा 110 जनाको पोजिटिभ आएको छ भने 760 जनाको नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यसको साथसाथै यस कर्णाली प्रदेशमा हालसम्म आरटीपीसीआर विधिद्वारा कुल 16208 जनाको परीक्षण गरिएकोमा 1077 जनाको पोजिटिभ नतिजा आएको छ भने 14756 जनाको नेगेटिभ नतिजा आएको जानकारी गराउन चाहन्छु। यसको साथसाथै आज नयाँ पुष्टि भएका 110 जना मध्ये दैलेख जिल्लाबाट 91 जना हुनुहुन्छ भने सुर्खेत जिल्लाबाट 19 जना हुनुहुन्छ। उहाँहरूको विस्तृत विवरण यस अघिकै प्रेस रिलिजमा उपलब्ध गराइसकेको पनि जानकारी गराउन चाहन्छु। यसको साथसाथै आज 57 जना COVID-19 संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको पनि जानकारी गराउन चाहन्छु। यसको साथसाथै हालसम्म यस कर्णाली प्रदेशमा COVID-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 191 पुगेको जानकारी गराउन चाहन्छु। यसको साथसाथै हालसम्म COVID-19 को संक्रमण पुष्टि भएका मध्ये 3 जनाको मृत्यु भएको पनि अवगत गराउन चाहन्छु। यसको साथसाथै यस कर्णाली प्रदेशमा दिनानुदिन COVID-19 को केसहरू बढिरहेको परिप्रेक्ष्यमा यस मन्त्रालयको ले केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ तथा मनोसामाजिक परामर्शलाई तीव्र रूपमा अगाडि बढाइरहेको पनि जानकारी गराउन चाहन्छु। यसको साथसाथै आजको मिडिया ब्रिफिङ यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।